प्रदेश विशेषमा आज हामीसँग हुनेछन् हेटौडा स्थित बाल सुधार गृहको अवस्था भद्रगोल, 30 जना क्षमताको सुधार गृहमा 78 जना राख्दा समस्या। प्युठानका 6 वटा स्थानीय तहका विद्यालयमा आफ्नै पाठ्यक्रम लागू, स्थानीय भूगोल, इतिहास र संस्कृतिबारे जानकारी दिने उद्देश्य। हिमालपारेको जिल्ला मुस्ताङको स्याउ बजारमा यस वर्ष 8000 टन स्याउ उत्पादन हुने अनुमान। र व्यवस्था फेरिए पनि सुदूरपश्चिमका मुक्त हलियाको अवस्थामा सुधार आएन, रोजगारी नहुँदा गुजारा चलाउनै मुस्किल। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक बुटवलमा आधुनिक पशु वधशाला सञ्चालन गर्ने तयारी लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश पर्यटन ऐन 2079 संशोधन गर्न सरकार तयार रहेको बताएका छन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय गण्डकीले मंगलबार पोखरामा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री पाण्डेले पर्यटन विकासमा बाधक बनेको कानुनी जटिलता हटाउन आफू तयार रहेको बताएका हुन्। उनले अन्नपूर्ण र मनास्लु संरक्षण क्षेत्रबारे तीनै तहको सरकारका प्रतिनिधि सम्मिलित समिति बनाएर अधिकार बाँडफाँड गर्ने बारे छलफल अघि बढेको समेत जानकारी दिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले नेपालमा चिकित्सा शिक्षाको शुल्क निकै महँगो भएको बताएका छन्। मंगलबार हेटौडामा आयोजित कार्यक्रममा मुख्यमन्त्री जमकटेलले प्रदेश सरकारले स्वास्थ्य शिक्षाको शुल्क निर्धारण गर्ने निर्णय गर्ने बताए। उनले विद्यालय तहमै कृषि, स्वास्थ्य लगायतका प्राविधिक शिक्षामा जोड दिनुपर्ने बताएका छन्। सामुदायिक विद्यालयका शिक्षक आन्दोलनका लागि भन्दै विद्यालय बन्द गरेर काठमाडौँ हिँडेपछि दोलखामा मंगलबार पठन पाठन ठप्प भयो। सामुदायिक विद्यालयका शिक्षकहरू बुधबार काठमाडौँमा हुने आन्दोलनका लागि काठमाडौँ आएका छन्। माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई दिने संविधानको व्यवस्था अनुसार शिक्षकलाई स्थानीय तह अन्तर्गत राख्ने व्यवस्थाको विरोधमा शिक्षकहरू आन्दोलनका नाममा काठमाडौँ केन्द्रित भएका हुन्। कोशी प्रदेशको नामकरणसँग असन्तुष्ट पहिचान पक्षधरले मंगलबार विराटनगरमा विरोध प्रदर्शन गरेका छन्। सुनसरीको इटहरीदेखि मोटरसाइकल र्याली सहित विराटनगर पुगेका पहिचानवादीले महेन्द्र चोकमा प्रदर्शन गरेका हुन्। यसैबीच जिल्ला प्रशासन कार्यालय मोरङले सोमबारदेखि विराटनगर महानगरपालिकाका केही स्थानलाई 2 महिनासम्म निषेधित क्षेत्र तोकेको छ। प्रदेशसभा पूर्वमा रहेको देवकोटा चोकदेखि पश्चिममा कोशी अस्पताल चोक तथा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म निषेधित क्षेत्र तोकिएको हो। यस्तै रोडसेस चोकदेखि दक्षिण जतुवा चोक, मुख्यमन्त्री निवासको 300 मिटर वरपरको क्षेत्र, प्रदेश प्रमुखको कार्यालयबाट 300 मिटर वरपर र जिल्ला प्रशासन कार्यालयको डाँफे चोकदेखि पूर्वतर्फलाई निषेधित क्षेत्र तोकिएको छ। नेकपा एमाले पार्टीको गण्डकी प्रदेश अधिवेशनमा प्यानल बनाएर उम्मेदवारी नदिन आकांक्षी नेताहरूलाई निर्देशन दिएको छ। असोज 15 र 16 गते हुने अधिवेशनमा प्यानल बनाएर उम्मेदवारी दर्ता गराए उम्मेदवारी नै खारेज गरिदिने चेतावनी एमाले दिएको छ। अधिवेशन तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पार्टी सचिव तथा गण्डकी प्रदेश इन्चार्ज गोकर्ण विष्टले प्यानल सहितको उम्मेदवारी दर्ता विरुद्ध आचार संहिता बनाउने बताएका छन्। सङ्खुवासभाको धर्मदेवी नगरपालिकाको केन्द्र मुडे शनिश्चरीमा बौद्ध धर्मका लामा गुरुले सङ्कलन गरेर राखेका प्राचीन धर्म ग्रन्थहरूको संरक्षणमा समस्या भएको बताएका छन्। 200 वर्ष अघि तिब्बतबाट बोकाएर ल्याएको भनिएका 300 थानभन्दा बढी ग्रन्थ राख्ने सुरक्षित ठाउँ नहुँदा सड्ने अवस्थामा पुगेका छन्। यी ग्रन्थहरूको संरक्षणमा सरोकारवाला निकायले चासो नदेखाएकोले स्थानीय शेर्पा समुदायको गुनासो छ। हामीसँग बाँकी नै छन्। बुटवलमा आधुनिक पशु वधशाला सञ्चालन गर्ने तयारी, प्रमाणीकरण गरेको मासु मात्रै बिक्री गर्न पाइने। र हिमालपारेको जिल्ला मुस्ताङको स्याउ बजारमा यस वर्ष 8000 टन स्याउ उत्पादन हुने अनुमान। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।
प्रदेश विशेषमा पुनः स्वागत छ। विभिन्न अपराधका घटनामा संलग्न भएका बालबालिकाको अपराध मनोवृत्ति सुधार गर्ने उद्देश्यले देशका विभिन्न ठाउँमा बाल सुधार गृह स्थापना भएका छन्। तर यस्ता बाल सुधार गृहमा भौतिक पूर्वाधारको भने अभाव छ। क्षमताभन्दा धेरै बालबालिका सुधार गृहमा राख्दा बेला बेलामा अप्रिय घटना हुने गरेका छन्। मकवानपुरको हेटौडा 11 मा सञ्चालित बाल सुधार गृहमा बाल बिजयमा परेका 30 जना बालक अट्ने क्षमता छ। तर यहाँ 78 जना बालक राखिएका छन्। गत भदौ 4 गते भक्तपुरको बाल सुधार गृह तोडफोड गरी फरार भएका 18 जना बालकहरू समेत नियन्त्रणमा लिई यहीँ पठाइएको छ। भक्तपुरको सुधार गृहमा खानपान, बसोबास लगायतको व्यवस्थापन कमजोर भएको भन्दै तोडफोडमा उत्रिएका बालकहरूले हेटौडामा पनि उही प्रवृत्ति देखाइरहेका छन्। भक्तपुरबाट वीरगञ्ज पठाइएका बालकहरू त्यहाँ पनि झैझगडामा उत्रिए। 14 देखि 25 वर्ष उमेर समूहका हेटौडाको सुधार गृहमा छन्। बालकहरूलाई ल्याउने बेलामा कमसेकम मनोपरामर्श गरेर उनीहरूको ट्रिटमेन्ट गरेर उपचार गरेर कमसेकम सम्झाइ बुझाइ गरेर ल्याउन पाएको भए यो अलिकति अवस्था आउँथेन होला। यहाँ आइसके पनि भाइहरूलाई 2-4 दिनसम्म सम्झायो अनि फेरि अलिकति एग्रेसिभ हुन्छन्, फेरि सम्झाउने क्रममै राखेका छौँ। र कुन दिन अब क्षति हुन्छ अथवा तोडफोड हुन्छ अथवा भाइहरू कुन दिन एग्रेसिभमा आउँछन् भन्ने कुरा कुनै टुङ्गो छैन। बाल सुधार गृहहरू महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत रहेका छन्। तर यसको सुरक्षाको जिम्मा गृह मन्त्रालय मातहत छ। दुई मन्त्रालयबीच समन्वय नहुँदा समस्या देखिएका छन्। जनशक्तिको पाटो, आर्थिक व्यवस्थापन लगायतका भौतिक सुव्यवस्थाका कुराहरू चाहिँ महिला बालबालिका मन्त्रालयले बेहोर्ने भएको हिसाबले त्यो चाहिँ गएर गृह मन्त्रालय अन्तर्गतको कारागार व्यवस्थापन विभागले चाहिँ त्यसले गर्न सक्दैन। त्यसै गरेर यो चाहिँ सञ्चालनको पाटोमा चाहिँ अलिकति ग्याप छ। यसमा चाहिँ अलिकति ग्याप छ। तैपनि हामीले सुरक्षाको पाटोदेखि लिएर अरू सबै कुराहरूमा चाहिँ कारागार व्यवस्थापन विभागसँग चाहिँ समन्वय गरेर हामीले गरिरहेका छौँ। सानै उमेरमा अपराधमा संलग्न बालबालिकालाई सुधार गर्न बालगृहमा मनोपरामर्शदाता समेत राखिएका छैनन्। क्षमताभन्दा बढी बालकहरू राख्दा सुत्न र शौचालय प्रयोग गर्न समेत पालो कुर्नुपर्ने बाध्यता छ। अभावले सुधार गृह यातना गृह जस्तै बनिरहेको बालकहरूको गुनासो छ। अभाव र समस्या विरुद्ध बालकहरूको विद्रोहले बाल सुधार गृहमा तनाव बढिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। प्युठानका स्थानीय तहहरूले स्थानीय पाठ्यक्रम लागू गरेर पठन पाठन सुरु गरेका छन्। स्थानीय तहभित्रको ऐतिहासिक, सामाजिक, राजनीतिक र शैक्षिक अवस्था, स्थानीय सरकार, उपलब्ध प्राकृतिक स्रोत साधनको जानकारी लगायत विषयवस्तु समेटेर स्थानीय पाठ्यक्रम तयार गरिएको छ। प्युठानको मल्लरानी गाउँपालिकाले चालु शैक्षिक सत्रबाट स्थानीय पाठ्यक्रम मल्लरानीको चिनारी लागू गरेको छ। कक्षा 1 देखि 8 सम्मको पाठ्यपुस्तक छपाई गरेर गाउँपालिका भित्रका 23 वटा सामुदायिक विद्यालयमा पठन पाठन सुरु गरेको हो। यहाँको एउटा संस्थागत विद्यालयमा भने 7 र 8 कक्षामा मात्रै स्थानीय पाठ्यक्रम पढाइ हुन्छ। स्थानीय पाठ्यक्रमले गाउँपालिका भित्रको भूगोल र इतिहास, सामाजिक, राजनीतिक र शैक्षिक अवस्था, स्थानीय सरकार, आर्थिक क्रियाकलाप, स्थानीय सिप, प्रविधि र रोजगारी, स्थानीय प्राकृतिक स्रोत साधन, स्थानीय जीवन पद्धति, कला, संस्कृति, वेशभूषा, भाषा, स्थानीय विकासका पूर्वाधारहरू र विपद व्यवस्थापन तथा सुरक्षा लगायतका क्षेत्र समावेश गरेको छ। स्थानीय पेशा, व्यवसाय, मूल्य मान्यता, भाषा, कला, संस्कृतिको संरक्षण र संवर्धन गर्ने हेतुले चाहिँ यो स्थानीय पाठ्यक्रम तयार गरिएको। मल्लरानी गाउँपालिकामा रहेका जात्राहरूको बारेमा हामीले देखेर मात्र जानकारी पाउँथ्यौँ भने अहिले किताबमा लेखेको छ र त्यसबाट हामीले राम्रोसँग जानकारी पाउन सक्छौँ। प्युठानकै माण्डवी गाउँपालिकाले पनि 1 देखि 4 कक्षासम्मको स्थानीय पाठ्यक्रम निर्माण गरेर लागू गरिसकेको छ भने 5-8 कक्षाको पाठ्यक्रम निर्माण अन्तिम चरणमा छ। यहाँ 2079 को शैक्षिक सत्रदेखि स्थानीय पाठ्यक्रम लागू छ। केन्द्रले तयार पारेको पाठ्यक्रमले स्थानीय आवश्यकता पहिचान नगर्ने हुँदा अपनत्वको सम्बोधन नभएको भन्दै स्थानीय पाठ्यक्रम ऐन अनुसार 9 बहिनी, सोरुमा रानी, ऐरावती, गौमुखी र झिम्रो गाउँपालिकाले स्थानीय पाठ्यक्रम लागू गरेका हुन्। कक्षा 5 को पाठ्यपुस्तक हाम्रो गौमुखी गाउँपालिकामा लागू भइसकेको अवस्था छ भने र यो वर्ष 1 देखि 3 सम्मको पाठ्यपुस्तक हामीले तयार गर्ने र अर्को आगामी शैक्षिक सत्रदेखि 1 देखि 3 सम्मको पाठ्यपुस्तक पनि लागू गर्ने योजना बनाएर अगाडि बढिरहेको अवस्था छ। स्थानीय पाठ्यक्रमको पढाइ सुरु भएसँगै विद्यार्थीहरूले आफ्नो क्षेत्रको अवस्थाका विषयमा अध्ययन गर्न पाउँछन्, जसले उनीहरूलाई आफ्नो स्थानीय तहबारे बुझ्ने अवसर दिएको छ। के कस्ता संस्कृतिहरू छन्, यहाँका ऐतिहासिक, धार्मिक तथा स्थलहरूको बारेमा पनि ससाना भाइ बहिनीहरूले चाहिँ त्यसको जानकारी हुन्छ। 9 वटा स्थानीय तह रहेको प्युठान जिल्लामा अझै पनि स्वर्गद्वारी र प्युठान नगरपालिकाले स्थानीय पाठ्यक्रम बनाएका छैनन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, खलङ्गा, प्युठान।
हिमाल पारेको जिल्ला मुस्ताङको स्याउ बजार आइपुगेको छ। गाला र किङ रोड जातका छिटो पाक्ने मुस्ताङे हाइब्रिड स्याउ बजारमा आएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याउ जोन कार्यालय मुस्ताङले यो वर्ष हाइब्रिड स्याउको उत्पादन बढे पनि मौसम प्रतिकूलताका कारण स्थानीय जातको स्याउ उत्पादन भने 20% कमी हुने अनुमान गरेको छ। स्याउ जोन कार्यालयले मुस्ताङले पुराना र ढिलो पाक्ने गोल्डेन, रोयल, रेड डेलिसियस, रिचा रेड र फुजी स्याउ पनि पाकेकाले बजारमा पठाउन थालिएको जनाएको छ। मुस्ताङमा 1580 रोपनीमा स्याउ खेती भएको छ। गत वर्ष मुस्ताङका किसानले 5600 टन स्याउ बिक्री गरी 72 करोड रुपैयाँ आर्जन गरेका थिए। यो वर्ष 8000 टन स्याउ उत्पादन हुने र 1 अर्ब रुपैयाँ जिल्लामा भित्रिने अनुमान छ। मुस्ताङको मार्फा, सौरु, चोखोपानी, चिमाङ, कोबाङ, टुक्चे, जोमसोङ, कागबेनी, पाक्लिङ, लुप्रा, ताम्बे लगायतका गाउँ स्याउ पकेट क्षेत्र हुन्। प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा हलिया मुक्त भएको 15 वर्ष पुरा भइसकेको छ। दुवै प्रदेशमा गरी झण्डै 2500 घरधुरी मुक्त हलिया छन्। व्यवस्था फेरिए पनि हलियाहरूको अवस्थामा कुनै सुधार आएको छैन। उनीहरूको रोजगारीको अवस्था पनि दयनीय छ। सरकारले 2065 भदौ 21 गते हलिया मुक्तिको घोषणा गर्यो। साहुबाट लिएको ऋण तिर्न या 2 छाक खानाको जोहो गर्न सकोस् भनेर हलिया बसेकाहरूले हलो नै बोकेर सिंहदरबार पुग्दै अधिकार पुनर्स्थापना गरे। तर हलियाको मुक्तिपछिका दिनहरू फेरिएका छैनन्। उनीहरूलाई साँझ बिहानको छाक टार्न मुस्किल छ। ऋण लिएपछि पुस्तौसम्म बदुवा मजदुर बनिने हलिया प्रथा विगतमा पश्चिम नेपालमा निकै प्रचलित थियो। कर्णाली प्रदेशका सुर्खे, जाजरकोट र जुम्ला तथा सुदूरपश्चिम प्रदेशका डलधरा, बैतडी, डोटी, बझाङ, बाजुरा, दार्चुला, कैलाली र कञ्चनपुरमा हजारौं हलिया मुक्तिपछिको जीवन निर्वाहको वैकल्पिक व्यवस्था नहुँदा समस्यामा छन्। साहुको झुप्रोमा बस्दै आएका हलियाहरू आफ्नै घरमा बस्न त पाएका छन्, तर हातमुख जोड्ने समस्याप्रति कोही जिम्मेवार देखिँदैनन्। अर्काको काम नगरेर हामीलाई खाना पनि छैन भन लेबर काम जहाँ पाए उहाँ आधा छौँ। हलिया मुक्ति भनेर पार सासु हजुरले अहिलेसम्मलाई हलिए जो त्यहाँ जिन्दगी गए आन्टीसम्म लगाए तसो खाना पनि पुग्दैन। अब हम हलिया मुक्ति भन्ने हलिया मुक्ति पार घर मिल्या सबैको मिल्या हामीलाई तसो मिल्या छैन। कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लाहरूको मुख्य समस्याको रूपमा रहेको मुक्त हलियालाई रोजगारी सहितको पुनर्स्थापनाको विषयमा कुनै निकायको चासो छैन। 15 वर्ष अघि 2500 परिवारका 16953 मुक्त हलिया भएका थिए। सरकारले राहतका नाउँमा दिएको 1 कट्टा जमिनले उनीहरूको जीविकोपार्जन हुँदैन। हलियाले फेरि तिनै साहु कहाँ गएर कामदेव भन्नुपर्ने विकल्प बाहेक केही छैन। स्थानीय सरकार आए पनि रोजगारी सिर्जना गर्नेतर्फ कसैको पनि चासो नभएको मुक्त हलियाहरूको गुनासो छ। हामीलाई छुटाइदियो वहाँ जेल मजुरी अद्धाइजना उही बेला यसो हाम्रो जग्गा छाडिदिया हाम्रो बाहुन छाडिदिया भन्ना होमटा पनि हामीले लेबरकै काम पाएका छैनौँ। छन् एकदम दैनिक अवस्था छ र त्यो भेटाको बस्ती पनि एकदम समस्यामा छ, जोखिममा छ, वनमा बसेको अवस्था छ। भूमि सुधार तथा व्यवस्था मन्त्रालयले घर तथा जग्गा दुवै नभएका हलियालाई रातो परिचयपत्र अर्थात् क, घर भएको तथा घर जग्गा नभएकालाई खैरो अर्थात् ख, जग्गा भएको तर घर नभएकाहरूलाई हरियो अर्थात् ग र घर तथा जग्गा भएको हलियालाई सेतो अर्थात् घ वर्गमा विभाजन गरेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा। निर्माण सकिए पनि लामो समयदेखि अलपत्र बुटवलको आधुनिक पशु वधशाला अब सञ्चालनमा आउने भएको छ। झण्डै 22 करोड लगानीको वधशाला असोजभित्र सञ्चालन गर्न बुटवल उपमहानगरपालिका र मुक्तिनाथ लाइभस्टक ब्याङ्कबीच सम्झौता भएको हो। सम्झौता अनुसार मुक्तिनाथ लाइभस्टकले वार्षिक 58,38,710 रुपैयाँ बुटवल उपमहानगरपालिकालाई बुझाउनेछ। 5 वर्षे सम्झौतामा हरेक वर्ष 10% दरले रकम वृद्धि हुने उल्लेख छ। बुटवल 10 रामनगरमा 2 बिघा 3 कठा क्षेत्रफलमा वधशाला बनेको छ। सम्झौता कार्यान्वयनमा आएपछि बुटवल सहरभित्र पशु वधशाला बाहेकका स्थलमा व्यावसायिक रूपमा पशु पक्षीको वध गर्न रोक लाग्नेछ। वधशाला सञ्चालनमा आएपछि बुटवलमा रहेका मासु पसलहरूले पशु वधशालामा वध गरी प्रमाणीकरण गरेको मासु मात्रै बिक्री गर्न पाउनेछन्। यहाँबाट निस्कने फोहोर प्रशोधन गरेर बायोग्यास निकालिनेछ भने पानीलाई पुनः प्रयोग गर्न मिल्ने बनाउने योजना छ। वधशालामा दैनिक 1000 पशुको वध गर्न सक्ने क्षमता छ।
रुकुम पश्चिम स्थित नेपाली सेनाको सण्डीदल गणको अगुवाईमा हवाई दुर्घटना हुँदा त्यसको उद्धार तथा भिड नियन्त्रण गर्न के गर्न सकिन्छ भनेर व्यावहारिक अभ्यास आयोजना गरिएको छ। विपदपूर्व तयारीको क्रियाकलाप अन्तर्गत यो अभ्यास गरिएको हो। एकातिर जहाज जस्तै देखिने सांकेतिक साधन जलिरहेको, अर्कोतिर घाइते छटपटाइरहेको अनि उनीहरूको उद्धारमा सरकारवाला घटनास्थलदेखि अस्पतालसम्म डटेर लागेको यो दृश्य झट्ट हेर्दा लाग्छ यहाँ ठुलै दुर्घटना भएछ। तर त्यसो भने होइन। भविष्यमा हुन सक्ने हवाई दुर्घटना र जोखिम कसरी कम गर्न सकिन्छ भनेर रुकुम पश्चिमको सदरमुकाम मुसिकोट स्थित शल्य विमानस्थलमा मङ्गलबार गरिएको एक अभ्यासको दृश्य हो यो। त्यति बेला ग्यास सहयोगले र नदीको घरमा समेत लागेको आगो निभाउनको लागि हवाई दुर्घटनाको दौरान विपदको समयमा उद्धार, राहत र सहजीकरणका क्रियाकलापलाई कसरी सञ्चालन गर्न सकिन्छ भनेर नेपाली सेनाको चण्डीदल गणको अगुवाईमा जिल्ला विपद व्यवस्थापन समितिले यो अभ्यास आयोजना गरेको हो। हवाई उद्धार सम्बन्धी र मास क्याजुअलिटी इभ्याकुएसन ड्रिल सम्बन्धी अभ्यास जुन गर्यो, यसले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा हुनसक्ने विपदको दौरान हुनसक्ने धनजनको क्षति तथा मानवीय क्षति न्यूनीकरण गर्नको लागि चाहिँ यो अभ्यास चाहिँ कसै ढङ्ग साबित भएको महसुस गरेको छु। पहाडी जिल्लामा आकस्मिक उद्धारका लागि हवाईजहाज र हेलिकप्टर नै पहिलो विकल्प हो। कठिन भूगोल र प्रतिकूल मौसमका बेला समेत हवाई उद्धारमा जुट्नुपर्ने भएकाले त्यस्तो बेलामा अप्रिय घटना पनि हुन सक्छ। यस्तो भवितव्य परिहालेमा जनशक्ति र उपकरणको बन्दोबस्त कस्तो हुनुपर्छ भन्ने आवश्यक देखेर त्यससँग सम्बन्धित पूर्व अभ्यास गरिएको हो। विपदको प्रकृति, विपदको घटना अनुसार मौजुदा जनशक्तिले नभ्याएको खण्डमा हामीले प्रदेश स्तरको विपद व्यवस्थापन समिति र केन्द्रीय विपद व्यवस्थापन समिति र अन्य सरकारवाला निकायसँग समेत समन्वय गरेर घटना पश्चात हामीले हवाई उद्धारमा थप चाहिँ सतर्कता, थप चाहिँ उद्धारका कार्यक्रमहरू गर्नेछौँ। नेपालीमा एउटा भनाइ छ, विपद बाजा बजाएर आउँदैन। यसकारण विपत्तिसँग जुझ्न त्यसको सम्भाव्यता मापन र आकलन गरी आवश्यक पूर्व तयारी गर्न सके मात्रै त्यसबाट हुन सक्ने जोखिम र क्षति न्यून गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh presented by Asian Paints.